Apollo Paints presents Seedha Kura with Ravi Lammichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Nepal Bansa, Nepali Pansa, Red Blue Ma Damsa. Exclusively marketed by Telligence. Intelligence in televisual advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. नेपाली फुटबल टिमले ऐतिहासिक सफलता हासिल गरेको छ. ट्रफी हात नलागे पनि फाइनलसम्मको यात्रा आफैमा एउटा ठुलो उपलब्धि हो. खेलको समीक्षा गर्नु भन्दा पनि म आज खेलले हामीलाई कसरी जोड्छ भन्ने बारे केही भन्न चाहन्छु. खेल र राजनीतिलाई तुलना गरेर हेरौँ न. खेलले जोड्छ, राजनीतिले फोड्छ. हिजोको साफ च्याम्पियनसिप खेल भ्याए जति नेपालीले हेरे. खेल हेर्नेहरूको एउटै आवाज थियो, नेपाल, मात्र नेपाल. काङ्ग्रेसी दर्शक पनि थिए, एमाले दर्शक पनि थिए, माओवादी दर्शक पनि थिए, समाजवादी दर्शक पनि थिए, राप्रपावादी, विवेकशील साझावादीदेखि राजावादीसम्मका दर्शकले फुटबल हेरे. तर सबैको मनमा, मस्तिष्कमा मात्र नेपाल थियो. कुरा सामान्य हो, तर राष्ट्रियताको मामलामा कोही कहिल्यै विभाजित हुँदैनन्. हामी नेपाली सयौँ थुङ्गा पुलका एउटै माला हौँ. तर फुललाई माला बनाउन त धागो चाहिन्छ. त्यस्तो धागो जसले हरेक फुललाई जोड्न सकोस्. सायद खेलकुद फुलहरूलाई माला बनाउने धागो हो. हुन त फुल र धागो मात्र भएर हुँदैन, उन्नका लागि सियो पनि चाहिन्छ. आई थिङ्क हामी सञ्चारकर्मीहरू चाहिँ सियो हौँ, जसले थोरै खोज्छ तर फुललाई मालामा परिणत गर्न महत्त्वपूर्ण भूमिका खेल्छ. यही मौका छोपेर भनिहालौँ कि कहिलेकाहीँ हल्का घोचपेच गरेर अलिक खरो टिप्पणी र दरो दनक दिएछ भने बुझ्नुहोला कि हामी माला उन्दैछौँ. एकैछिन दुखाउँछौँ तर उद्देश्य माला बन्नमा सहयोग पुर्याउने मात्रै हो. तपाईँ कल्पना गर्नुहोस् त, डाक्टर बाबुराम भट्टराईदेखि कमल थापासम्मले एउटै बोली बोले कि यो खेलकुदमा बाहेक अन्त सम्भव छ. विपरीत ध्रुवका यी दुई राजनीतिकर्मीहरूको यो स्टेटमेन्ट पढौँ न. बाबुराम भट्टराई लेख्छन्, समूहले खेलमा पहिलो हुने लक्ष्य राखेर खेल्नु र दोस्रो स्थान हासिल गर्नु पनि ठुलो सफलता हो. दक्षिण एसियाली फुटबल प्रतियोगितामा उपविजेता बन्न सफल नेपाली टोलीलाई हार्दिक बधाई. अनि कमल थापा लेख्छन्, दोस्रो स्थान हासिल गर्न सफल भएकोमा टिम नेपाललाई हार्दिक बधाई. हामी गौरवान्वित छौँ. यो खेलले मात्र सम्भव गराएको हो, नत्र त यी दुई विपरीत ध्रुवका राजनीतिज्ञहरूको कटाक्ष दोहोरिनै चल्छ. काङ्ग्रेसभित्रकै देउबा, पौडेल, सिटौला लगायतका गुट उपगुटहरू पनि दर्शकका रूपमा एउटै कित्तामा उभिने विषय फुटबल नै भयो. मधेसवादी दलतिर पनि उपेन्द्र राजेन्द्र महन्तले पनि नेपालकै पक्षमा उभिएर फुटबल हेरे. विवेकशील साझाका मिलन पाण्डे र रविन्द्र मिश्रले पनि एउटै टिम नेपालकै पक्षमा उभिएर फुटबल हेरे. यसरी सबका सब फुलका थुङ्गाहरूले खेलकुदलाई आफ्नो माला बन्ने धागो माने. अब प्रश्न उठ्छ कि हामी नेपालीलाई एउटै किताबमा उभ्याउन सक्ने क्षमता केवल फुटबल, क्रिकेट वा अन्य खेलकुदमा मात्रै छ त? के हाम्रो मालाको धागोको अरू भेराइटी छैन त? मलाई लाग्छ छ. खेलकुद बाहेकका कयौँ धागोहरू छन् जसले हामीलाई एक ढिक्का बनाएर जोड्न सक्छ. सिमानाका विषयमा केपी ओलीको पहलमा पनि हामी एउटै मालामा सजिएका थियौँ. जब संसदले चुच्चे नक्सा पारित गर्यो त्यतिखेर हामी सबै सयौँ थुङ्गा फुलका एउटै मालामा उभियौँ. एउटा थुङ्गा फुल चाहिँ मालामा उनिएन, तर त्यो एउटा फुल संसदबाट बाहिरिँदा पनि माला चुनिएन. यी दुई धागो बाहेक हामीले बनाउनु पर्ने धागो राष्ट्रको समृद्धिको धागो हो. नेपाल समृद्धशाली हुनुपर्छ, यसमा दुई मत छैन. तर समृद्ध नेपाल बनाउने नाममा काम फिटिक्कै नगरेको र स्वार्थ नै स्वार्थ बाजिएकाले एउटा ज्यादै महत्त्वपूर्ण माला बन्नै सकेको छैन. दलीय भागभण्डामा फुलका थुङ्गाहरू केही
कोही कता छन् यो फरक ठाउँमा छन्, छनलाई त छन्, टन्नै छन्, तर नियत फरक र स्वार्थको ठुलो ढक्कीमा थुङ्गाहरू बसे पनि त्यो सुन्दर माला बन्न सकिरहेको छैन। हामीले सियो बनेर घोचे छौँ, तर सबै अटाउने धागो नभएकाले नेताजी रूपी फुललाई दुखेको मात्र छ, उनिएको छैन। खेलमा जस्तै समृद्धिमा पनि सबैजना एउटै टिममा उनिन पाए सम्भावनाको खानी यो देश कति सुन्दर हुन्थ्यो होला। अर्को मालाको धागो महाभ्रष्टाचारको एउटा धागो हो, जसको नियन्त्रण गर्न जरुरी भएको अर्को एउटा धागो छ। यो धागोमा पनि सबै दलहरूले कुनै पनि किसिमको भनौँ न सम्झौता नगर्ने हो भने अर्को राम्रो माला बन्छ। यो माला बन्न अलिक कठिन छ, तर असम्भव छैन। यो मालामा उनिनुपर्ने फुलहरू नै अधिकांश कुहिएका छन्, ओइलिएका छन्, मुर्झाएका छन्। त्यसैले सियोले जति घोचे पनि ती मृतप्राय फुलहरू माला बन्न तयार छैनन्। भ्रष्टाचार नियन्त्रणमा, खेलकुदमा चाहिँ बाबुरामदेखि कमल थापासम्मका फुलहरू एउटै मालामा अटाउन सके मात्र टिम नेपालले इतिहास रचे जस्तै देश नेपालले इतिहास रच्छ। खेलमा भएर मात्रै यो सम्भव भएको, यो दृश्य खेलमा भएर मात्रै सम्भव भएको कि एउटा मुस्लिम समुदायको मान्छे निधारमा टीका, कानमा जमरा र शिरमा ढाका टोपी ढल्काउँछ। राजनीतिमा त बहिष्कार, तिरस्कार सँगै एकअर्काको आस्थामाथि प्रहार नै प्रहार हुन्छ। सारा विचारधारा बोक्नेहरूलाई खेलले एकै ठाउँमा राखे जस्तै यो देशले बेसिक लेभलको उन्नति नगरेसम्म के हामी सबै दलहरू समृद्धिको मुद्दामा एउटै ठाउँमा उभिन सक्छौँ? सोचौँ र एउटा बलियो धागो खोजौँ अनि अझ जोडले भनौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। आज पनि विभिन्न विषयहरू सहित यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। विभिन्न विषयहरू सहित यहाँहरू समक्ष उपस्थित भइरहँदा आज विभिन्न फलोअपहरू छन्, नयाँ विषयवस्तुहरू छन् र आजको कार्यक्रममा के कस्ता विषयहरू समावेश भएका छन् भन्ने बारे तपाईँलाई म जानकारी दिन गइरहेको छु। आजका कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुहरू यस प्रकार रहेका छन्। आजको कार्यक्रममा हामी नेपाली फुटबल टोलीको सुधारिएको खेलसँगै साफको फाइनल खेलसम्मको यात्रा र 6 महिनादेखि नेपाली फुटबल टोली सम्हालिरहेका मुख्य फुटबल प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँगको विशेष कुराकानी आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। धेरै दर्शकहरूको चाहनाअनुसार आज हामी यो विशेष कुराकानी प्रस्तुत गर्छौँ आजको कार्यक्रममा। त्यस्तै सीमाको कुरा गर्दै निकै चर्चा हुने गरेको, विशेष गरी लिपुले, कालापानी र लिम्पियाधुरा रहेको दार्चुलाको ब्यास गाउँमा त्यहाँका नेपालीले भोगिरहेको कष्टकर जीवन आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। बाटोका कारणले गर्दाखेरि खाद्यान्नको समेत अभाव हुने परिस्थितिमा त्यहाँका मानिसहरू भएका छन्, त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। सँगै ओमानमा बन्धक बनेकी एक नेपाली महिलाले उद्धारका लागि गरेको हारगुहार सँगै उनलाई उद्धार गर्ने पहल आजको कार्यक्रममा सुरुवात गर्नेछौँ। कार्यक्रमको नियमित दर्शकहरूलाई हाम्रो यो पहलबारे जानकारी नै छ। यसै गरी बारा र प्युठानको केही स्थानीयहरूले दशैंको समयमा समेत शिक्षक, स्वास्थ्यकर्मी तथा लक्षित वर्गलाई तलब सुविधा र भत्ता नदिएको विषय पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। र सबभन्दा पहिला आजको पहिलो विषयवस्तुतर्फ दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, फुटबल खेल नेपाली समाजमा एउटा लोकप्रिय खेल हो। विशेष गरी नेपाली फुटबल टोली अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिरहँदा जनस्तरमा समेत यसको असाध्यै लोकप्रियता बढ्दै गएको छ र त्यसै गरी यो भनौँ न विशेष गरी फुटबल टोली अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिरहँदा यो जसरी जनस्तरमा यसको लोकप्रियता र प्रभाव परिरहेको छ। नेपालले 28 वर्षपछि साफमा पहिलो पटक फाइनलमा खेल खेल्दा नेपालमा फुटबलले फेरि निकै ठुलो उचाइ लिएको छ। साफ फाइनलमा भारतसँग भिडेको नेपाल 3-0 गोलको अन्तरले उपविजेता बनेको छ। तर आम सर्वसाधारणबाट भने नेपाली फुटबल टोलीले प्रशंसा पाइरहेका छन्। खेलाडीसँगै पछिल्लो 6 महिनादेखि मुख्य प्रशिक्षकको भूमिकामा रहेका अब्दुल्ला अल्मुताइरीको चर्चा पनि उत्तिकै छ। उनको पेचिलो रणनीतिका कारण नेपाली फुटबलको प्रकृति नै फेरिएको देखिन्छ। ग्यालेक्सी स्पोर्ट्स ब्युरोको एउटा रिपोर्ट पहिला यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्।
नेपाली फुटबलका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको नेतृत्वमा रहेको नेपालले 28 वर्षको साफ इतिहासमा पहिलो पटक फाइनलमा स्थान बनायो। तर यो पटक पनि ट्रफी भने घर ल्याउन सकेन। प्रतियोगितामा शानदार सुरुवात गरेको नेपालले अन्त्यसम्म सोही लयलाई कायम राख्न सकेन। फाइनलमा भारतसँग 3-0 गोलले स्तब्ध बन्यो। भारत 8औं पटक च्याम्पियन बन्दै दक्षिण एसियामा आफ्नो दबदबा कायमै राख्न सफल भयो। नेपालले ट्रफी जित्न सकेन र पनि नेपाली खेलाडीहरू माल्दिभ्सबाट सकारात्मक आशा लिएर नेपाल फर्कदैछन्। युवा टोलीले देखाएको आत्मविश्वास सबैभन्दा ठूलो सफलता हो। यो सँगै प्रशिक्षक अल्मुताइरीको पेचिलो रणनीति र माइन्ड गेम पनि तारिफयोग्य रह्यो। अल्मुताइरीको आगमनले नेपाली फुटबलको प्रकृति फेरिएको छ। लामो समयसम्म गोल निस्कन मुस्किल, अग्रपङ्क्तिमा सुधार आएको छ। अट्याकिङ फुटबल खेल्न सक्छौं भन्ने उदाहरण यो टिमले पेश गरेको छ। युवा खेलाडीले भरिएको टोली, उनीहरूको प्रदर्शन र भविष्यको श्रेय अल्मुताइरीलाई नै जान्छ। उनले मैदानमा खेलाडीहरूलाई खुलेर खेल्ने स्वतन्त्रता दिएका छन्। उनले आफ्नो कोचिङ करियरको महत्त्वपूर्ण साफको फाइनल भने दर्शक दीर्घाबाट हेर्नु पर्यो। दोहोरो पहेँलो कार्डका कारण साफले उनलाई फाइनलमा प्रतिबन्ध लगायो, तर यसको पनि उनले खुलेरै विरोध गरे। यसअघि नेपाल फाइनल पुगेको दिन नेपाली टिमसँग नरहने भन्दै राजीनामा घोषणा गरेर चर्चामा आएका थिए। तर उनले नेपाली टिमसँग जोडिन आफू सधैँ खुल्ला रहेको ग्यालेक्सी फोर्केलाई बताएका छन्। अल्मुताइरीको नेतृत्वमा नेपालले खेलेको पहिलो खेल इराकसँगको मैत्रीपूर्ण खेल हो। त्यसयता नेपालले 12 खेल खेल्दा 13 गोल गरेको छ। यस क्रममा अल्मुताइरी इन्फा प्रशासनको राजनीतिमा समेत मुछिए। राजीनामा प्रकरण र पत्रकारहरूसँग आक्रोश र इमोसनले उनलाई सधैँ चर्चामा ल्याइरह्यो। दर्शक महानुभावहरू, फाइनल खेलपछि आज नेपाल फर्कदै गरेको नेपाली फुटबल टोली फाइनल खेल र विभिन्न समयमा आउने अनेकन विवादका विषयमा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँगको गरिएको एउटा कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो कुराकानीलाई मैले केही बेर अगाडि आज दिउँसो यसै स्टुडियोबाट रेकर्ड गरेको थिएँ। दर्शक महानुभावहरूका लागि यो विशेष कुराकानीको अंश अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो केही समय अगाडि आज रेकर्ड गरिएको कुराकानी हो। दर्शकहरू, यतिखेर नेपाली टोलीका प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँग हामी जोडिन गइरहेका छौँ। उहाँ अहिले यतिखेर हामीसँग माल्दिभ्सबाट जोडिन लाग्नु भएको छ। माल्दिभ्समा रहनुभएका उहाँसँगको कुराकानीलाई म प्रस्तुत गर्न गइरहेको छु। यो कुराकानीलाई हामीले रेकर्डिङ गर्न खोजिरहेका छौँ। फर्स्ट अफ अल, congratulations sir for the achievement. Although we are not able to take trophy home, but it is a huge achievement. We have created a history, of course. So congratulations on that. Thank you too much. And yes, we create the history, but it will be better if we take the gold medal and the trophy. But I think everything coming step by step. I believe for 6 months, no one accept we will reach the final or we will have perfect performance in the matches and development. So I think what we reach now, it's more than important for the players, for the football community, and we need to keep going up, and we must work more harder. Let's go to the history. When you first came to Nepal, you said SAF Championship was your major target. Has your mission been successful? Can you tell me at this point that it has been successful? I said in the first press conference when I signed with the ANFA to be head coach of Nepal national team, I have 3 targets: build a strong team, second, reach the third round of Asia Cup qualifiers, and reach the final. I think it was teamwork. It is not only Abdullah, it is teamwork, officials, players, coaches. For example, everyone take the bonus for Abdullah, but there is someone, if he is not with us, we will lose too much. How does it feel to watch the final from the audience in one of the most crucial matches of your coaching career? How does it feel? It is very bad because I cannot fight from inside. I was outside, away from my players, my kids. So it is very bad. Do you think that affected the match? That affected the performance? No, they don't need Abdullah to be better, but I need them. Okay, what is your evaluation? How do you evaluate the match? How was the match
from your point of view, how did they perform? How was it? I think we was controlling the first half. Everything was good. We lose the focus for 5, 6 minutes in the beginning of second half. And we received 2 goals. After that, we tried to back to the game. But I think it's not our day because we missed, we was not lucky. Ball or hit ball, money. It is not our day. Maybe also the raining not helping us, but it is not excuse. The 100% I am sure about, and this is I must say everywhere I work. When we win, the credit for the players. When we lose, the blame only on the coach. So I think the players try their best. We do our best, but we are not lucky yesterday. So do you think the SAF decision to suspend you from final that affected the entire game or team's performance? What do you think? Because of that decision, a lot of people are saying that if that decision was not made, it would have been different. The result had, we could have a different result. What do you think on this? Yesterday I had meeting with the South Federation before the match, and we discussed. And the meeting was for around 2 hours. In the end, they said it is mistake. Maybe the mistake they forget to write officials in the regulation, and they asked me to not take the advantage on this, and I respect this because at least they said we make the mistakes in the regulation or something. We forget to put it. What is your stand at this moment? What are you going to do? Are we going to miss you? Are you going to leave the team alone? Or you are, doing your job, you are continuing with the team? Just want to know the official statement from yourself. Antonio, from last matches and World Cup qualifiers, I have a lot of offers. And I choose to stay in Nepal. I will not speak about what I face or what I not face, but sure I will visit Nepal as a tourist. But as a head coach for senior team, we will speak. If they want me, they can offer me, and we will discuss about the condition, about everything. We will see. But already the contract will finish on 22 of October. And maybe I take this decision because it is difficult. I fight for country. I never born there. I never lived there. I stay there only 6 months. I fight from all my heart. And the people, some people who was born there, live there, and eat there, have their life there, fighting against me. For what? Are you continuing your job as a coach in coming days? Can we see you as a team head coach of our Nepali team in coming days or no? My contract finished on 22 October. So this month? But yeah, after 4 days. So I am coach for Nepal until 4 days. 23 morning, 23rd of October morning. Okay. So it's 23rd, 17th. Today is 17th. So you have 1 more week according to the contract? Is that 4 days or 5 days maximum. 4 days or 5 days. So what about the renewing your contract? Is anyone taking initiation on that? Or are you interested working more with us? We're talking about it. I have lots of offer now. So if Alpha want me to work, Nepal want me to work, it's not a problem for me. But I must receive the offer with the new condition and new things. And
we must find other ways to work. But you are open, right? You are open. You're not going. If the authority of Nepal wants you to continue to be our coach, you are fine with that, right? I will tell you one thing to make it very clear for everyone in Nepal. I say it, no one can take Nepal from my heart. Because what Nepal gives it to me, it's more too much than what I give to Nepal. So I am ready to be soldier for Nepal. But if you want me, if you want to me work in Nepal, you must show, not by words. What I think is something is really bothering you. I mean, when I see your Facebook status, if you talk about your Facebook status, if you talk about some of your statements, public statements, it tells us that there is something is there you want to share for the benefit of the Nepali team, but something is bothering you, and you're trying to expose something. You're trying to tell people that this is wrong, something is wrong, something is going on which is wrong, and this is not good for Nepali team. I know, but something is really bothering you, and then you can see from your various social media posts or your dissatisfaction in media. Is that really particular anything that you want to share? I will tell you something. I play one friendly match with the Qatari club, second division, and the coach is my friend. Okay. And he said to me, Abdullah, we will play with you, but the results not be published. Okay? Okay. Promise. And I speak with the Alpha official. Right. Don't publish anything about the result because he is my friend and I give him my word. Okay. We play the game and publish the pictures, and only we play match. No results. Some media go and publish the results. This is our job. This is not your job. Right. You can ask me why you don't publish the results. We will say to you, I give promise. Yeah. Sometimes the life don't give you everything. You must fight. But really, I am tired of fighting too much. When I come to Nepal, I was like, everything. I was young. I get too much old. That's the Yeah. So, I love Nepal. I love Nepali people. Right. I will pray all my life. So thank you so much for your valuable time, and wish you all the best, and wish you only the best. Thank you. Thank you. दर्शक महानुभावहरू, एउटा कुरा हामीले ध्यान दिनुपर्ने यो कन्भर्सेसनमा, यो कुराकानीमा के भने, प्रमुख प्रशिक्षकले के भनेका छन् भने, मसँग अब 4 दिनको मात्र कन्ट्र्याक्ट बाँकी छ। यदि नेपाललाई म चाहिन्छ भने हामी त्यो टर्म्स एन्ड कन्डिसनमा कुराकानी गर्न सक्छौँ, म तयार छु भनेका छन्। यो उनको आजको यो पछिल्लो स्टेटमेन्ट हो। हुन त आफ्नो अभिव्यक्तिहरू विभिन्न माध्यमबाट फरक अभिव्यक्तिहरू उनले दिँदै आएका छन्, त्यसलाई नकार्न भने सकिन्न। तर उनको पछिल्लो अभिव्यक्ति आज दिउँसो करिब 2 बजेतिर मैले रेकर्ड गरेको हुँ यो कुराकानी, र त्यतिखेर उनले दिएको यो पछिल्लो अभिव्यक्तिले के स्पष्ट पार्छ भने उनी नेपाली टिमसँग अझै जोडिन तयार छन्। कसैले उनलाई प्रस्ताव राख्नु पर्यो, त्यो प्रस्तावमा छलफल गर्न म तयार छु। नेपाल मेरो मुटुमा छ। नेपाललाई मेरो मुटुबाट कसैले पनि हटाउन सक्दैन। नेपालले मलाई जे दियो मैले त्यति केही पनि दिन सकेको छैन जति नेपालले दियो। मैले खासै केही दिएको होइन, तर नेपालले मलाई अत्यन्त धेरै माया दियो, सम्मान दियो। त्यसकारणले मेरो मुटुबाट नेपाल कहिले पनि हट्ने छैन। कसैले नेपाललाई मेरो मुटुबाट हटाउन चाहेर पनि सक्दैन। प्रमुख प्रशिक्षकको यो भनाई आज दिउँसोको उनको पछिल्लो यो एक्सक्लुसिभ कुराकानीको यो भनाईलाई नेपाल सरकारले, सम्बद्ध विशेष गरेर खेलकुद मन्त्रालयले गम्भीरतापूर्वक लियोस् र उनको प्रस्तावमा अथवा उनलाई निरन्तरता दिने विषयमा गम्भीर छलफल होस् भन्ने पनि चाहना राख्दै हामीले यो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अहिले एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य नियमित प्रस्तुतिहरू यहाँहरू समक्ष लिएर आउनेछौँ। ग्यालेक्सी 4Kमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा।
ब्रेकपछि स्वागत छ सिधा कुरामा। दर्शक महानुभावहरू, अब अन्य विषय। हामी लिपुले कालापानी र लिम्पिया धुराको प्रसङ्ग निस्किन साथ सीमावर्ती जिल्ला दार्चुला मात्र सम्झँदैनौँ, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकता यो सँगै जोडिएर पनि आउँछ। उसो त सरकारले भारतले मिचेको भूमि फिर्ता गर्छौँ भन्ने दाबी गरेर नक्सा नै सार्वजनिक गरे पनि त्यहाँ भएका नागरिकले भने ढुक्कसँग नेपाली हौँ भन्न पाएका छैनन्। राष्ट्रियता र सार्वभौमिकताको कुरा गरिरहँदा दार्चुलाको ब्यास, राप्ला, छाङरुङ लगायतका ठाउँहरूका नागरिकको घरमा अहिले रासन नै सकिएको छ। रासन खरिद गर्न आफ्नो देशको आफ्नै जिल्ला सदरमुकाम जान नेपाली भूमिमा बाटो छैन, भारतीय भूमि प्रयोग गर्नुको विकल्प पनि छैन। तर बीचमा बगेको महाकालीले बगाउने डरभन्दा बढी भारतीय सीमा सुरक्षा बलको धरापमा परिने त्रास बढेको छ। पारी तर्दा एसएसबीले तुइन काटिदिएपछि महाकालीमा बेपत्ता भएका जयसिंह धामी अझै भेटिएका छैनन्। नेपाल सरकार भने परिवारलाई आर्थिक सहायताका नाममा मौन बसेको छ। यो सबैको नतिजा दार्चुलाको ब्यासवासीले भोगिरहेका छन्। सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावल र दार्चुला स्थित ग्यालेक्सी संवाददाता राजेन्द्र धामीको यो स्थलगत रिपोर्टिङ हेर्नुहोस्। यो कालापानीसँगै जोडिएको दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालगाउँ, जहाँका बासिन्दाले दशैंको बेला केही दिन आफ्ना व्यक्तिगत र गाउँका पीडा बिर्सन खोजे। तर दशैं गयो, घाउको खाटा उब्किए चाहिँ फेरि उनीहरूको पीडा बल्झिन थालेको छ। गाउँको हुनहार युवा जयसिंह धामी तुइन तर्दै गर्दा महाकालीमा बेपत्ता पारिएको घटना, एसएसबीको ज्यादती, जिल्ला सदरमुकाम खलङ्गा पुग्न अरूकै देशको माटो टेक्नुपर्ने व्यवस्था उनीहरूको सबैभन्दा ठूलो चिन्ता र चासोको विषय हो। जयसिंह महाकालीमा बेपत्ता भएपछि गाउँमा व्याप्त त्रास हटेको छैन। आफन्त बियोको चोटले बोल्न कम भएको छैन। फेरि अर्को घटना पो हुने हो कि भन्ने भयले आत्तिएका छन् यहाँका नागरिक। गाउँमा खाद्यान्न रित्तिन लागेको छ। के खाने, के लाउने, बालबालिकालाई कसरी न्यानो पार्ने अभाव हुँदैछ। रोजगारीका लागि भारत जानेहरू कतिपय गाउँमै थन्किएका छन्। वारीपारी जाने सहारा तुनको लट्ठा एसएसबीले चुनाइदिएपछि मालगाउँवासीको जीवन झनै अप्ठ्यारोमा परेको छ। नजिकबाट पारबाट जाउँ भनेपछि त्यो एसएसबीले हाणन्छ, सुटुन्छ, खानापिनागिरी हाम्रो समस्या छ, नुन तेल अघि समस्या, फुर्तिहा बनाइए कत्रो हाम्रो समस्या परेको छ। सिन्नाको मुठो जो या छ मालोला। तीन घटनापछि एसएसबीले महाकाली छेउछाउ गस्ती बढाएको छ। सीमामा निगरानी कडा बनाएको छ। तैपनि लुकीछिपी तुइन लगाउनुको विकल्प नरहेको स्थानीय बताउँछन्। एसएसबीलाई लुकेर हुनुबाट नदेखाएर सरकारले महाकाली नदीमाथि बनाइदिने भनेको झुलुङ्गे पुलको त के कुरा, आफ्नै देशको बाटो हुँदै तिङ्कर ताक्लाकोट पुर्याउँछु भन्ने सरकारको योजना कोरा सपना मात्रै भएको छ ब्यासवासीका लागि। कहिले पनि अब थाहै छैन। अब यहाँ अब पुल बनाउँछु भन्दै थियो, त्यो कुरा पनि अहिले बन्द भइसकेको छ। ब्यास, राप्ला, छाङरुङ लगायत बेकर दार्चुलावासीको पीडा सुनेको छैन नेपाल सरकारले। आफ्नै देशको सरकार बिरानो बनेको छ उनीहरूका लागि, अनि ज्यादती सही रहेका छन् परायाहरूको। आफ्नै देशभित्र पनि देशवासी भएको कुनै महसुस गर्न नपाइरहेका दार्चुलावासीहरूले राष्ट्रियताका ठुल्ठुला मुद्दा र ठुल्ठुला कुरा सुन्दा के महसुस गर्छन् होला। यस विषयमा हामीले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई सम्पर्क गरेका छौँ कुराकानीका लागि। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुर। अब यहाँ चाहिँ समस्या, अन्य ठुल्ठुला समस्याका बारेमा त कुराकानी नगरौँ, तर ब्यासवासीहरूले चाहिँ अब खाद्यान्न सकिने अवस्था आएको छ, हिँडुल गर्न सकिँदैन, बाटोघाटो छैन, भारतको बाटो हुँदै जानुपर्छ। हालसालै भएको तुइन काटिएको घटनाबारे तपाईँ जानकार नै हुनुहुन्छ। यस्तो अवस्थामा अन्न सकिएका मान्छेहरूले के गरी कहाँ गएर किनेर खाने, सरकारले के सोचेको छ उहाँहरूका बारेमा? अहिले त ब्यासमा खाद्यान्नको अभाव छैन। केही दिन अगाडि मात्रै हेलिकप्टरबाट हामीले 600 क्विन्टल चामल ढुवानी गरिसकेका छौँ। अहिले खाद्यान्नको अहिले समस्या छैन सर। यहाँ कहिलेको कुरा हो सर यो 600 क्विन्टल चामल गएको?
यो 17 गतेदेखि 22 गतेसम्म भर्खरै अस्ति 17 गतेदेखि हेलिकप्टरबाट नै त्यो ढुवानी भइसकेको छ। सबै त्यो वडा नम्बर 1, 2, 3, 4 गरेर वडा नम्बर 1 मा 125 क्विन्टल, 2 मा चाहिँ 80 क्विन्टल, वडा नम्बर 3 मा 100 क्विन्टल अनि 4 मा 200 क्विन्टल गरेर यो ढुवानी भइसकेको छ अहिले। अब तर हामीले हालसालै हामीले आज मात्र यो रिपोर्टलाई कम्प्लिट गरेका हौँ र आज हामीले सम्पर्क गर्दाखेरि विशेष गरेर यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालगाउँको विषयमा कुराकानी गर्दा त्यहाँका बासिन्दाले पर्याप्त छैन भनेर भनिरहेका छन्। दसैँका बेलासम्ममा त्यसले धान्यो तर अब पर्याप्त छैन भन्ने कुराहरू गरिरहेका छन्। त्यसको लागि तपाईँले आफ्नो जहाँबाट यसलाई चाहिँ डिस्ट्रिब्युट गरिएको छ, पुर्याइएको छ, त्यसमा तपाईँले हेर्नुभएको छ, फर्केर याद गर्नुभएको छ, त्यसको अपडेट लिनुभएको छ? यो आज साँझसम्ममा हामीलाई हाम्रा ब्युरो प्रमुखबाट प्राप्त भएको जानकारी, लेटेस्ट जानकारी म तपाईँलाई गराइरहेको छु। सर सुनिरहनु भएको छ? हेलो हजुर सर सुनिरहनु भएको छ मलाई? हजुर आज साँझसम्मको यो जानकारी हो। यो आज साँझसम्म हामीले प्राप्त जानकारी अनुसार सरहरूलाई कसरी आजसम्मको जानकारी भयो त्यो त अब मैले त्यो विषयमा त मैले हैन त्यो पर्याप्त छ कि छैन मैले भन्न खोजेको हैन। पर्याप्त मालगाउँमा त त्यो भन्दा पहिला पनि के अरे 40 क्विन्टल यो के अरे 20 भन्दा 20 दिन अगाडि नै हामीले ढुवानी गरिसकेका थियौँ त्यहाँ समस्या आयो भन्दा हेलिकप्टरबाट। हजुर र अहिले मालगाउँमा 30 क्विन्टल अस्ति मात्रै ढुवानी भएको छ। अहिले चाहिँ पर्याप्त छ, त्यहाँ कुनै समस्या छैन। अब किनभने अब हजुरको यो 15 गते कार्तिक 15 पछि त उनीहरू यतैतिर झर्छन्। अब खाद्यान्नको कुनै अभाव नै छैन अहिले चाहिँ। हजुर अब विशेष गरेर त्यो बाटोघाटोको समस्याले गर्दा खाद्यान्न एक त भइहाल्यो, त्यस बाहेक पनि अन्य आवश्यकताका चिजहरू खरिद गर्नुपर्ने हुन्छ मानिसहरूलाई। त्यसका लागि एउटा जुन डर छ, एसएसबीको डर छ, त्यो डर कायमै भएको कुरा पनि बताइरहेका छन्। अन्य सरसामानका लागि अन्य भनौँ न दिनानुदिन भइपरि आउने सरसामानहरूको पनि आवश्यकता त पर्छ। प्रमुख आवश्यकता त खाद्यान्न हो, त्यसमा पनि तपाईँले भन्नुभएको कुरालाई हामी डबल भेरिफाई जरुर गरौँला। तर त्यस बाहेकका समस्याहरू पनि छन्, तिनका लागि त्यहाँको अवस्था के छ, सुरक्षित रूपमा मान्छेले अलिकति ढुक्कसँग ओहोरदोहोर गर्न सक्ने वातावरण कसरी बन्छ, त्यसबारेमा के सोच्नु भएको छ यहाँले? अहिले चाहिँ अब त्यो यातायातको समस्या हो, बर्खाको समयमा अब त्यो जान नसक्ने अवस्था नै हो। अहिले त अब हामीले केही दिनभित्रै भन्नाले अब यो मनसुन सुरु भएपछि ट्र्याक खोल्ने भनेर सुनखेरासम्मको यातायात चाहिँ सुचारू भइसकेको अवस्था छ। त्यसैले अब त्यो विगतको जस्तो बर्खाको जस्तो समस्या रहँदैन। अब केही समय त हिँड्नु त पर्छ, गोरेटो बाटोको समस्या पनि हो बर्खामा। अब त्यस्तो समस्या रहँदैन। अब उनीहरू सहज रूपमा अब सदरमुकाम आउन जान सक्ने अवस्थामा रहन्छन्। अब हजुर अब त्यहाँका मानिसहरूले जसरी असुरक्षाको महसुस गरेका छन्, जसरी खाद्यान्नको हामीलाई पूर्ण रूपमा हाम्रो परिपूर्ति भएको छैन भनिएको छ, र त्यसमा तपाईँले चाहिँ सबैलाई पुगेको छ, हामीले विशेष गरेर सबै वडाहरूमा सबै ठाउँमा पुर्याएका छौँ भन्नुभएको हुनाले यसलाई हामी फलोअप गर्नेछौँ। सर तपाईँले भन्नुभएको कुरा पक्कै पनि पुगेको होला। हाम्रा ब्युरो प्रमुख हिक्मत रावललाई अहिले नै हामीले सम्पर्क गरिसकेका छौँ, उहाँले यसबारेमा थप लिनुहुनेछ र तपाईँसँग पनि समन्वय गरेर कहीँ कतै छुटेको रहेछ भने तपाईँलाई जानकारी दिने उद्देश्यले हामी फलोअप गर्नेछौँ, न कि तपाईँलाई गलत प्रमाणित गर्न होइन कि त्यहाँका मानिसले खाद्यान्नको राम्रो व्यवस्था त्यहाँका मानिसलाई होस् भन्ने उद्देश्यका लागि हामी यसको फलोअप रिपोर्टिङ गर्नेछौँ। सर म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। विशेष गरेर हामीलाई ब्याससँग सम्बन्धित ब्यास गाउँपालिकाका विभिन्न वडाहरू र विशेष गरेर 2 नम्बर वडा मालगाउँ लगायतका ठाउँका बासिन्दाहरूले खाद्यान्न अभावको विषयमा जानकारी गराइसकेपछि हामीले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरी उहाँको विषयलाई ध्यानाकर्षण गराएका थियौँ। उहाँले पर्याप्त मात्रामा पुर्याएका छौँ भन्नुभएको छ। यस विषयको हामी अवश्य पनि फलोअप गर्नेछौँ। अब एउटा ब्रेक लिन्छौँ म। ब्रेकपछि अन्य विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर खाडी मुलुकमा रोजगारीमा लागि गएका मानिसहरू र त्यहाँ अलपत्र परेका मानिसहरूलाई यस कार्यक्रमले निरन्तर रूपमा उद्धारको पहल गर्दै आएको छ। त्यसैलाई निरन्तरता प्रदान गर्न आज एक महिलाको विषय प्रस्तुत गर्न गइरहेका छौँ र उनको उद्धारका लागि प्रयास पनि आजबाट थाल्नेछौँ। यो विषय एकैछिनको यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार 9 बजे ग्यालेक्सी 4Kबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण
हुन्छ कहिलेकाहीँ विशेष श्रृङ्खलाहरूलाई हामी रेकर्ड गर्ने गर्दछौँ। तपाईँका समस्याहरू प्रस्तुत गर्दै तिनलाई फलोअप गर्ने, तिनलाई समाधान गर्ने कोसिस स्वरूप यो कार्यक्रममा आम सर्वसाधारणका विषयहरूले प्राथमिकता पाउँदै आएका छन्। हामीले हाम्रो कार्यक्रमलाई अझ बढी तपाईँ समक्ष पुर्याउन बाँकी नै छ। हामीले भर्खरै आफ्नो परीक्षण प्रसारण सकेर नियमित प्रसारणमा गएका हौँ। यस अर्थमा हामीले परीक्षण गर्नुपर्ने अन्य थुप्रै कुराहरू छन्। त्यसका लागि हामीले अझ पूर्ण रूपमा आफ्नो अवधारणालाई सार्वजनिक गरिसकेका छैनौँ। हामीले पूर्ण रूपमा यस कार्यक्रम र ग्यालेक्सी 4K को अवधारणा सार्वजनिक गरिसक्दा सहज रूपमा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। सहज रूपमा आफ्ना समस्या तपाईँले हामी समक्ष पठाउन सक्नुहुन्छ। हामी त्यसलाई परिष्कृत गर्नको निमित्त दिनरात मेहनत गरिरहेका छौँ। त्यसकारणले केही समय धैर्यतापूर्वक हामीलाई झेलिदिनु होला भन्छु म। केही समय धैर्यतापूर्वक हाम्रा गल्ती कमजोरीहरू औल्याउँदै हामीलाई सहयोग गरिदिनु होला। विभिन्न माध्यम मार्फत प्रतिक्रिया दिएर हामीलाई मद्दत गर्नुहोला। हामी चाँडै नै हामीले तपाईँलाई प्रतिबद्धता गरेको गुणस्तर र कार्यक्रमहरू सहित प्रस्तुत हुन लागि परेका छौँ। अब आजको अर्को विषय, विशेष गरी नेपालबाट खाडी मुलुकमा रोजगारीको खोजीमा पुग्ने अधिकांश महिलाहरू सुरक्षित छैनन्। नेपालबाट श्रम अनुमति नभएका मुलुकमा समेत भारतको बाटो प्रयोग गरेर भिजिट भिजाको दुरुपयोग गर्दै ती मुलुकहरूमा मानिसहरू पुगेका छन्। उनीहरूलाई आकर्षक तलब सुविधाको लोभ देखाएर एजेन्टहरूले घरायसी कामदारको रूपमा त्यहाँ पुर्याउँछन्। निश्चित समयसम्म काम लगाउने गरी ती एजेन्टले साहुहरूसँग अग्रिम पैसा लिने र कामदारका रूपमा नेपाली महिलाहरू पठाउने गरेको तीतो यथार्थ यही नै छ। यस्तै एजेन्टको सेटिङमा परेर ओमानमा बन्धक बनेकी छिन् हेटौँडाकी मनमाया मोक्तान। मोक्तानले आफ्नो उद्धारका लागि हार गुहार गरिरहेकी छिन्। यो रिपोर्ट हेर्नुहोस्। मकवानपुरकी मनुमाया मोक्तान 11 वर्षीय छोराको सुन्दर भविष्यको कल्पना गर्दै पोहोर मङ्सिरमा ओमान पुगिन्। सोचेकी थिइन् केही वर्ष खुन पसिना बगाएपछि पक्कै सुखका दिन सुरु हुनेछन्। तर भने जस्तो भएन। सुख खोज्न ओमान पुगेकी मनुमाया अहिले यातना सहेर बाँचिरहेकी छिन्। मेरो घर हेटौँडा हो होइन, मकवानपुर हो, स्कुल दमार हो। मलाई यस्तो गरेर मलाई धेरै पीडा धेरै कष्ट छु। म सक्दिनँ, म गाह्रो भयो, एकदम गाह्रो छ। एकदम तडपाइराखे मलाई छट पर्यो। मेरो नाम मनुमाया मोक्तान हो, मेरो नाम मनु हो। मलाई पढाएको मान्छेको नाम सुभाष हो। घरको सामान्य काम गर्नुपर्ने र महिनाको 50,000 भन्दा बढी तलब पाइने भन्दै उनलाई काभ्रेका सुभाष मोक्तानले ओमान पठाएका थिए। अहिले उनी सम्पर्कविहीन छिन्। यातनाले सीमा नाघेपछि मनुमायाले आफूलाई जतिसक्दो छिटो नेपाल फर्काइदिन अनुनय गरिरहेकी छिन्। कति घाउ चोट थियो तर म सक्दिनँ। अब नेपाल जान्छु, मलाई टाउकोतिर नि फुटेको कस्तो दुखिरहेछ। तर मलाई यस्तो छ, गाह्रो छ। 1-2 दिन बस्न नै गाह्रो छ दाइ होइन। मलाई जसरी नेपाल निकालिनु पर्यो होइन, एकदम दुखी छ मलाई। मेरो शरीरले मैले ज्यान नै नसके, म काम गर्न सक्दिनँ, म काम गर्नै नसक्ने। अब मेरो ज्यान यस्तो निल चोट घाउहरू निलै निल खुन जम्नेसम्म मलाई पुग्यो। तर मनुमायाको याचना सुनिदिने कसले? हुन त उनका श्रीमान फुर्पा लामा काठमाडौँमै छन्। उनी जोरपाट स्थित एक गार्मेन्टमा काम गर्छन्। उनलाई अब के गर्ने, कहाँ जाने, कसलाई भन्ने केही थाहा छैन। यहाँबाट अब चाबुकबाट एउटा एजेन्ट समातेको, अनि एजेन्ट समातेर आज निकाल्ने भोलि निकाल्ने भनेर मलाई कति बाध्यता परिरह्यो उनीहरूले होइन। कहिले निकाल्न नसकेको हेर्नु। अनि घरको काम गरेर मान्छेले कुट्ने पिट्ने दुनियाँ गर्ने सबै हामी उसँग छ। आमा कहाँ छिन् भनेर छोराले सोध्यो भने दिने जवाफ फुर्पा लामासँग छैन। दिनका दिन रातका रात रुएर मैले के भन्दा त्यो भएर मैले धेरै मलाई भइरहेको छ त हेर्नु। अनि मैले कति निकाल्ने भनेर कोसिस कति गरेँ हेर्नु। मैले कति कोसिस निकाल्न सकेन। मैले मेरो पावर छैन हेर्नु। दिनदिनै साहुको कुटपिट सहन बाध्य मनुमाया उद्धायको पर्खाइमा छिन्। दर्शक महानुभावहरू, यस विषयमा हामीले वैदेशिक रोजगार विभागसँग सम्बद्ध अधिकारीहरूसँग कुराकानी गर्ने कोसिस निरन्तर गरिरहेका छौँ। तर हामीले नवनियुक्त मन्त्री लगायत विभिन्न अधिकारीहरूसँग कुराकानी गर्ने प्रयास नगरेका होइनौँ र उहाँहरूसँग कुराकानी हुन सकेन। कोहीले भ्याउनु भएन, कोही बिरामी हुनुहुन्छ, यस्तै छ। तर जसले भ्याए पनि नभ्याए पनि केही समय निकालेर यिनको
उद्धारमा कसै न कसैले मद्दत गरोस् भन्ने हामी चाहन्छौँ। यसका लागि समन्वयकारी भूमिका निर्वाह गर्न हामी तयार छौँ। हामीले यसअघि पनि विभिन्न देशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश फर्काउने काममा समन्वयकारी भूमिका निर्वाह गरेका छौँ। त्यो अनुभव हामीसँग छ र त्यही अनुभवका आधारमा पनि हामी भन्न सक्दछौँ कि आजभोलि त सामाजिक अभियन्ताहरू नै लागेर पनि विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश ल्याउन धेरै पहल गरिरहनु भएको छ। राज्यले चाह्यो, सरकारले चाह्यो भने यो काम सजिलै सक्छ। हामी टेलिफोनमा अथवा कुराकानी गर्न कोही उपलब्ध भए पनि नभए पनि यिनको उद्धारको लागि भने गम्भीर पहल होस् भन्ने चाहना राख्दछौँ र यही उद्देश्यका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र यतिखेर भिडियो कल मार्फत हामीसँग नेपालीहरू जोडिनु भएको छ। यी उनै नेपालीहरू जोडिएका हुन् जसले केही एपिसोड अगाडि हामीलाई खानाको पनि व्यवस्था भएन, जागिरको टुङ्गो भएन र 14 जना मिलेर यति थोरै एउटा सानो थोरै पोर्सन खाना देखाउनु भएको थियो। उहाँहरू फेरि जोडिनु भएको छ। उहाँहरूलाई थप समस्या परेको, उहाँका केही समस्या समाधान भएको तर थप समस्या परेको जानकारी मलाई प्राप्त भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि। नमस्कार रवि सर। तपाईसँग हामीले लगभग अघिल्लो हप्ता कुराकानी गरेका थियौँ। तपाईँहरूले आफ्नो समस्या राख्नुभएको थियो। त्यसपछि तपाईँलाई पठाउनेहरूसँग जो म्यानपावर एजेन्सी हुनुहुन्छ उहाँसँग कुराकानी गरेर तपाईँहरूको तलबहरू पनि उपलब्ध गराए जस्तो लाग्छ, खानपिनको व्यवस्था भए जस्तो पनि लाग्छ। तपाईँहरूलाई फेरि पनि समस्यामा पारियो भन्ने सुनेको छु। के समस्यामा हुनुहुन्छ अब ल बताउनुहोस् त। नेपालबाट आएको 1.5 महिना भयो। 1.5 महिनाको बिचमा कम्पनीले 2 पटकसम्म हामीलाई कम्पनीदेखि निकालेर रोडमा ल्याएर बेवारीको अवस्थामा छोडेको अवस्था हो। अनि कम्पनीको रेस्पोन्स केही पनि छैन। अब कम्पनीले अब केही पनि वास्ता गरेको छैन। 2 पटकसम्म रोडमा बेवारी अवस्थामा छोडिदिएको हो। अनि त्यस पछाडि अब लाइभमा आइसकेपछि पनि अब लाइभमा आइस भनेर त्यस पछाडि त्यसैलाई इट्यु बनाएर हामीलाई पछिल्लो समयमा रोडमा लिएको हो। हामी 3 जनालाई रोडमा लिएको हो र अरू 14 जना मध्ये 14 जना मध्येबाट 11 जना फेरि काममा फर्किसकेका छन् र हामी 3 जनालाई मात्रै अब फेरि हिरियोलाई किटी बनाएर अब हामीलाई रोडदेखि बाहिर निकालेको अवस्था हो। अहिले हामी संस्थाको सुदूरपश्चिमेली नेपाली समाजका भनेको तपाईँहरूलाई मिडियामा किन गएको भनेर तपाईँहरूलाई मिडियामा किन गएको भनेर फेरि दुःख दियो। के कस्तो किसिमको दुःख दियो तपाईँलाई भन्नुहोस् न अलिकति। हजुर तर यो किनभने हामीलाई चाहिँ यो मिडियामा आएको कारणले गर्दा अलिकता तनाव दिएको हो होइन। हजुर हामी पहिला खास त त्यति गरेको थिएन। जब 2 चोटि निकालेपछि हामीलाई फेरि अहिले कम्पनीमा जा कि जा भन्छ। हाम्रो कम्पनी गाडी कुनै लिनु पनि आएको छैन सर होइन। हजुर त्यो भएको कारणले उहाँ बसेर भन्छ एजेन्टहरू जति भन्छ तिमीहरू गाडी लिन आउँदाखेरि किन गएन त्यो मात्रै भन्छ। जसरी हामी कस्तो तरिकाले बसेको छ उहाँहरूलाई थाहा छैन कि उहाँहरूले सिर्फ भन्नु मात्रै जानेछ। उहाँबाट गाडी लिन सञ्चालकको नाम तपाईँले के भन्नुभएको थियो अस्ति? अर्जुन के भन्नुभएको थियो? अर्जुन थापाजीलाई सम्पर्क गर्ने कोसिस पहिला पनि भएको थियो, अहिले पनि गरिरहेका थियौँ। अर्जुनजी कृपया मिडियामा आएको कारणले दुःख नदिनु होला। कृपया एक नेपाली भइसकेपछि अर्को नेपालीलाई मद्दत गर्नुहोला। म यहाँलाई यहीँबाट अनुरोध गर्न चाहन्छु र जति पनि नेपाली सङ्घ संस्थाहरू त्यहाँ हुनुहुन्छ उहाँहरूले तपाईँलाई पक्कै पनि मद्दत गर्नुहुन्छ होला। मानिस बाध्य भएर मिडियाको सहारामा आउँछ। मिडियाको सहारामा आउनु भनेको उसलाई अझ बढी त्यसका कारणले अझ दुःख दिनु भनेको त्यो सरासर गलत हो। हामी यस्तो नगर्नुको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँसँग सम्पर्क गर्ने कोसिस पनि हामी गरिरहेका छौँ र अहिले त अब तपाईँलाई अहिले चाहिँ के समस्या दिइरहेको छ? अहिले त्यहाँ के भनिरहेको छ? अहिलेको तपाईँको तत्कालको समस्या के? अहिले फेरि बारम्बार भन्छ कि जति पनि एजेन्टहरूले हामीलाई यो कम्पनीमा जा भन्छ। कम्पनी कुन आधारले जाने रवि सर? हामी भन्दाखेरि हामी नजानै सक्ने अवस्था छ। कम्पनीको रेस्पोन्स नभएको कारणले होइन कि त्यो कम्पनीमा हामी जान जाँदैन। त्यो कम्पनीमा जानु भन्दा बरु हामी आत्महत्या गर्ने तयारीमा छ। अब हामी किनभने नेपालले भन्छ नेतागिरी गर्न पाइयोस् कमाउन पाइयोस् भन्छ। हामी कस्तो अवस्थामा छ हामीलाई मात्रै थाहा छ रवि सर। अब मेन पावरले अब त्यही मात्रै भनिरहन्छ। हामी त्यो कम्पनीमा काम गर्न जाने अवस्था नै छैन। अब कम्पनीले हामीलाई रेस्पोन्सै गरेको छैन। अब हामी जति सक्यो अब सुरक्षित साथ नेपाल बस्न चाहन्छौँ र हाम्रो बसेको पैसा पनि हामीलाई
फिर्ता हामीलाई जुन फसेको पैसा जति छ नि अब म एउटा कुरा सोध्छु, कहिलेकाहीँ मैले अर्जुन थापाजीसँग सम्पर्क गरेर वास्तविकता जान्ने कोसिस यहाँ गर्न यस कारणले खोजेको हो कि कतै तपाईँले भन्नुभएको कुरा र वास्तविकता अलग त होइन, फरक त होइन, तपाईँले हामीलाई भन्नका लागि एउटा कुरा भनिरहनु भएको तर वास्तविकता अर्को त होइन भनेर उहाँसँग जान्न हामीले पटक पटक कोसिस गऱ्यौँ। मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि त्यो दुःखको सागरमा बसेर झुट बोल्नु भएको छैन होला, त्यति विश्वास त म गर्न सक्छु नि तपाईँहरूलाई हेरेर। गरिब परिवारको मान्छे कहाँ झुट बोलेर हामीलाई के मिल्ने सर? हामी जो छ सत्य त्यही बोल्ने। तिमी नेतागिरी गर्न गएको कि कमाउन गएको भन्छ। नेतागिरी गर्न आएको भए 2 लाख 1 लाख तिरेर नेतागिरी गर्न साथी पनि आउँदैन त्यो लाख 1 लाख 2 लाख तिरेर आएका छौँ। अब नेतागिरी गरिब एउटा कुनै घरमा दुःख खानालाई के हुन्छ भनेर यहाँ आएर आएको यस्तो अवस्थामा हुन्छ यस्तो हुन्छ भनेर हामीलाई थाहै थिएन। अब तपाईँहरूलाई त्यो ठाउँमा एउटा अब मेरो अन्तिम एउटा जिज्ञासा है, म तपाईँहरूलाई साथीहरूलाई म सोधिहालौँ, तपाईँहरूलाई अब त्यही अर्को जागिरको अर्को जबको व्यवस्था हुनु पर्यो एक, या तपाईँहरू नेपाल फिर्ता आउन चाहनुहुन्छ होइन? यही दुईटा मध्ये एउटा के हो? हजुर, यो जुन कम्पनी बाहेक अर्को यो धरानी कम्पनी बाहेक अर्को कम्पनीमा सेटल गर्न सक्यो भने हामी गर्छौँ सर होइन? हजुर, किनभने हामी नत्र भने हामी घर फर्किन चाहन्छौँ। त्यो उसैले मात्र गर्न सक्छ? त्यही यो जहाँबाट तपाईँ जानुभयो उसले मात्र गर्न सक्छ कि तपाईँहरूले आफैले अथवा अरू कुनै कम्पनीले तपाईँलाई लिन चाह्यो भने हुन्छ? यो जुन यो कपाला दिएर यताउति गर्न सक्यो भने अर्को कम्पनीले लिन सक्छ। यो कम्पनीले रिजन अफ पेपर दिएन भने हामी जान सक्दैनौँ सर। अनुमति पत्र बिना हामी सकिँदैन, अथवा अनुमति पत्र बिना जानु गयो भने हामी सिधै इलिगल हुन्छ सर। त्यसले गर्दा झन् तनाव हुन्छ। त्यो कारणले हामी कि त नेपाल निकालोस् कि त त्यो कम्पनीमा जानु भन्दा आत्महत्या गर्नु बेस सर। नेपाल फर्किनका लागि तपाईँहरूलाई केहीले रोक्छ? यदि नेपाल फर्किन चाहनुभयो तपाईँ भने तपाईँको पासपोर्टहरू त तपाईँसँग छ नि, उहाँले दिनुभयो नि होइन? हजुर हजुर दियो सर। एउटा कुरा चाहिँ म तपाईँलाई बाचा गर्छु, तपाईँहरू त्यहाँ अलपत्र पर्नुहुन्न, यति निर्धक्क हुनु होला। कुनै न कुनै तवरबाट हाम्रो समन्वयमा तपाईँहरूलाई कुनै न कुनै व्यवस्था अवश्य हुन्छ। यसमा चाहिँ तपाईँ निर्धक्क हुनु होला, तपाईँको परिवारलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। यो राम्रो हुनेछ यदि तपाईँलाई जसले पठाएको हो उसले तपाईँको जिम्मेवारी लियोस्। वैदेशिक रोजगार बोर्डले अथवा वैदेशिक रोजगारसँग सम्बन्धित विशेष गरेर श्रम मन्त्रालयले यस सम्बन्धमा आफ्नो पाइला चालोस्, आफ्नो कर्तव्य निर्वाह गरोस्। हाम्रो पहिलो प्रयास उनीहरूलाई जिम्मेवार बनाउनेमा हुन्छ। यदि कसैले जिम्मेवारी लिएन छ भने पनि म तपाईँलाई बाचा गर्छु, निर्धक्क हुनको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। कुनै न कुनै समन्वय गरेर तपाईँहरूलाई नेपाल ल्याउने कार्यमा पहल गर्नमा हाम्रो प्रमुख भूमिका रहन्छ। यसै गरी विदेशमा अलपत्र परेका अप्ठ्यारोमा परेका नेपालीहरूलाई विगतमा पनि स्वदेश ल्याउने कार्यको समन्वय गरेको अनुभव भएका कारणले गर्दाखेरि तपाईँहरूलाई आत्तिन नतर्सिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म अहिले तपाईँहरूसँग बिदा लिन्छु, समय अभावले यो कुराकानीलाई यहीँ म छुट्याउँछु। तर तपाईँहरूसँग हामी निरन्तर जोडिनेछौँ। विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न अन्य उपायहरू छन्, ती उपायहरू अवलम्बन गरेर तपाईँलाई स्वदेश ल्याउनमा हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ। मिडियामा गएको कारणले गरिब नेपालीहरूलाई, विदेशमा श्रम गरिरहेका नेपालीहरूलाई थर्काउने जो कोही पनि हुनुहुन्छ एकपटक हामीसँग प्रत्यक्ष जोडिनु होला। तपाईँको त्यो थर्काई एकपट्टि खेप्न मन लागेको छ, आउनुहोस् प्रत्यक्ष कुराकानी गरौँ, कार्यालयमा आउनुहोस्, प्रत्यक्ष जोडिनुहोस्। तर अलपत्र परेका नेपालीहरूलाई विदेशी भूमिमा तर्साएर धम्क्याएर चाहिँ तपाईँले छुट पाउनुहुन्न। कृपया सम्पर्कमा आउनुको लागि म सम्बन्धित म्यान पावर कम्पनीसँग अनुरोध गर्न चाहन्छु र नेपाल सरकार श्रम मन्त्रालयको विशेष ध्यान आकर्षण पनि गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो सँगसँगै आजको लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। हामी अर्को एपिसोडमा विभिन्न विषयको फलोअप र अन्य विभिन्न जानकारी लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।